नमस्ते। आज मैले यो विश्वको भूरान्त्य लिएर दुईटा एकदमै असाधारण खालका केही घटनाहरू उठाउन खोजिरहेको छु। माने दुनिया कतातिर गइरहेको छ भन्ने कुरालाई लिएर। जस्तो त्यो घटना के हो भन्छ भने 1 महिना अगाडि 13 जुन चीनले एउटा कानुन पारित गर्यो। त्यो कानुनले के भन्छ भने विश्वको कुनै पनि देशमा चीन विरोधी गतिविधि अथवा चीनको सार्वभौम सत्ता, चीनको क्षेत्रीय अखण्डता वा चीनको लगानी, उसको आफ्नो लगानी जहाँ छ त्यसमा कुनै ठुलो नोक्सानी पार्ने गतिविधि कुनै पनि देशमा भयो, देशभित्र भयो भने त्यहाँ चाहिँ चीनले सिधै सैन्य अपरेसन गर्न सक्छ भनेर एउटा कानुन पारित गर्यो र विश्वको कुनै पनि ठाउँमा आफ्नो सेना, आफ्नो राष्ट्रिय हितको पक्षमा आफ्नो सेना उतार्न सक्ने एउटा कानुन बनायो। त्यसको ठीक 1 महिनापछि 14 जुलाई, यही महिनाको 14 जुलाईमा रुसले पनि त्यही कानुन पारित गर्यो। अब यो दुईटा घटनाले के देख्यो भन्छ भने अहिलेसम्म नेटोको नाममा एउटा शक्तिले बेलगाम छाडा भएर संसारभरि आफ्नो सेना विस्तार गरेको थियो। जस्तो अहिले अमेरिकाको 750 वटा सैन्य क्याम्प छ विश्वभरि र 900 बढीभन्दा बढी ठाउँमा उनको सैन्य उपस्थिति छ। सायद उनीहरूसँग सन्तुलन मिलाउनुको निम्ति होला चीन र रुसले यो कानुन पारित गरिसकेपछि अब चिनिया र रसियन सेना संसारको कुनै पनि भागमा जाने चाहिँ तपाईको बाटो तयार भयो। एउटा अब रुसी विदेश मन्त्रीले एउटा कुरा बोले हिजो। उनले के भने भन्दाखेरि रुसको जो सैन्य अपरेसन छ युक्रेनमा त्यो डोनबासमा मात्रै सीमित छैन र डोनबासभन्दा त्यो धेरै अगाडि बढ्छ र त्यो डोनबासलाई मात्रै लक्षित गरेर अब यो सीमित रहन्न भन्छ उनले। किन भूराजनीतिले अब त्यो बाटोतिर हामीलाई लग्यो भन्ने कुरा हिजो मात्रै बोले। यसले के देखायो भन्छ भने युक्रेन युद्ध अब महिनौसम्म, सम्भवतः वर्षौसम्म अब लाम्मिन्छ हैन। यो रोकिने सम्भावना भएन एउटा पाटो। दोस्रो पाटो यसको मैले के बुझ्छु भन्छ भने रुसले युक्रेनलाई हिजोको जो इतिहासमा थियो त्यही इतिहासमा गाप्न खोजेको छ। किन युक्रेन कहिले पनि सार्वभौम देश होइन। यसको इतिहास हेर्ने हो भने यो एउटा सोभियत सङ्घको एउटा राज्यको रूपमा 1922 पछि 17 पछि उदाएको हो, एउटा प्रान्तको रूपमा, राज्यको रूपमा। तर त्योभन्दा पनि ग्रेटर रसियाको चाहिँ राजधानी थियो कीव हैन। जारको पालामा ग्रेटर रसिया भन्थे। त्यो बेला रुस ठुलो थियो, साम्राज्य ठुलो थियो। त्यसको पहिलो राजधानी नै कीव थियो। अहिलेको कीव युक्रेनको राजधानी थियो भने त्यो इतिहासमा रुसकै एउटा भाग हो र ल्याब्रोभले त्यही भन्न खोजिरहेका छन्। हिजोको चाहिँ तपाईको कुराबाट त्यो बुझिन्छ डोनबासमा मात्रै सीमित नरहेर रुस चाहिँ त्योभन्दा धेरै अगाडि बढ्छ भनेर जुनले प्रष्ट भाषामा बोले त्यसले के बुझिन्छ भन्छ भने युक्रेनलाई रुसले पूर्ण रूपमा मिलाएर छाड्ने एउटा रणनीति र अगाडि बढेको देखिन्छ। अब यसको कारण के? मैले यति मात्रै अहिले चिरफार गर्न खोजेको। अब यसको कारण मैले के बुझ्छु भन्छ भने रुसीहरूले सम्भवतः रुसी मात्रै नभनौँ, बाहिर चाहिँ रुसीहरू देखेका छन्। यसमा चिनियाहरू पनि छन्, अरू शक्तिहरू पनि छन्। उनीहरूले पश्चिमाहरूलाई एउटा निर्णायक लडाइँको बिन्दुसम्म लग्न खोजिरहेको प्रश्न देखियो। अब किन युद्ध चाहिँ लामो युद्धमा परिणत भयो हैन, दीर्घकालीन युद्धमा परिणत भयो। अब यसबाट पछि हट्ने पश्चिमाहरूलाई त्यो पनि सम्भावना छैन। फ्रन्टमा आएर रुससँग लड्ने त्यो पनि सम्भावना छैन। त्यसको आँट पनि उनीहरू छैन। भनेपछि हुन्छ के त भनेपछि माने युद्धलाई लम्ब्याएर अब यो सिनो रसियन खेमा भनौँ न, जसलाई उनीहरूले आफ्नो भाषामा पश्चिम र पूर्वको ध्रुवीकरण भनिरहेका छन्, यसलाई टुङ्ग्याउमा पुर्याउने एउटा रणनीति हो युक्रेन सङ्कट भन्ने चाहिँ अब स्पष्ट रूपमा त्यस्तो चाहिँ तपाईको देखिन थाल्यो मेरो आफ्नो बुझाइमा। किन अब युक्रेन किन लम्बिने त? जस्तो मलाई पनि के लाग्छ भन्छ भने यदि रुसले युक्रेनमाथि कब्जै गर्ने हो, जसरी भए पनि छिट्टै कब्जा गर्ने चाहिँ रणनीतिबाट जान्थ्यो भने त्यो 7 दिनको भन्दा बढी अगाडि त्यो ठुलो कुरो थिएन। यो संसारले पनि त्यही अनुमान गरेको थियो। 7 दिनभित्रै युक्रेन समाप्त हुन्छ भन्ने अनुमान थियो। तर चाहिँ 5 महिना भयो र ल्याब्रोभको कुरो सुन्यो भने यो चाहिँ वर्षौं पनि जान सक्ने सम्भावना देखियो। माने लम्ब्याउन खोजेको देखियो।
अब यो लम्ब्याउन किन खोजियो त भन्दाखेरि यसलाई दुई पाटाबाट हेरौँ हैन। अब किन भन्छ भने यो लम्ब्याउन किन खोजिएको छ भन्छ भने पश्चिमको पूर्ण पतन, पश्चिमी जगतको पूर्ण पतन अथवा छोटकरीमा भन्दाखेरि युरो अमेरिकनहरूको पूर्ण पतन को बिन्दुसम्म पुग्नको निम्ति त्यो बिचमा चाहिँ जस्तो अर्को जो पूर्वीय चाहिँ ब्लक भन्छौँ नि अहिले, पूर्वीय जो शक्ति भन्छौँ त्यो शक्तिलाई सबै आयामबाट कम्प्लिट विकसित गर्नको निम्ति जस्तो राजनीतिक, आर्थिक, सैनिक, सामरिक हैन सबै क्षेत्रबाट पूर्ण बनाउनको निम्ति एउटा समय, एउटा अवधि, एउटा कोर्स चाहिन्छ। अब त्यो अवधि रुसीहरूले खोजिरहेको देखियो हैन। जस्तो त्यसका केही उदाहरण भन्छु भने यो बिचमा जस्तो भित्र त त्यो प्रयास भइरह होला। जस्तो यो बिचमा युक्रेन युद्ध सुरु भइसकेपछि ब्रिक्समा सामेल हुने देशहरूको लाइन चाहिँ ठुलो लाइन ताती सुरु भएको छ। जस्तो ब्रिक्स भनेको चीन र रुसको अगुवाईमा बनेको हो यो। जस्तो चाहिँ तपाईको अर्जेन्टिना, इरान हैन दुईटाले प्रोसेस अगाडि बढाइसके र यो 4-5 दिन यताको समाचार हो टर्की, साउदी अरेबिया र इजिप्ट जो चाहिँ साँच्चै भन्नुहुन्छ भने पश्चिमी कित्ताका भन्न बुझिन्थे हैन, अमेरिकन कित्ताका भन्न बुझिन्थे, ती देशले पनि ब्रिक्समा सामेल हुने आफ्नो इच्छा प्रकट गरे हैन। मैले यो एक खालको ध्रुवीकरण हो। ब्रिक्स भनेको के हुन्छ भने G7 भनेर जो भन्छ नि त्यसको एउटा काउन्टर हो हैन, त्यसको एउटा काउन्टर हो अथवा समग्र भन्छ भने पश्चिमी ब्लकको काउन्टर हो हैन सबै कोणबाट। ब्रिक्सको तीव्र रूपमा विस्तार भइरहेको छ। अनि अर्को चाहिँ तपाईको जस्तो यो युक्रेन युद्धको जो लम्बिँदै गयो हैन, लामो युद्ध हुँदै गयो, यसलाई बुझ्नको निम्ति अलिकति यो रसियन र चाइनिजहरुबाट जुन भाषाहरू आएका छन् यसको अन्तरलाई अलिकति हामीले चाहिँ बुझ्नुपर्ने देख्छु म हैन। जस्तो गएको डिसेम्बर 15 मा चीनमा चाहिँ जस्तो यो सी जिङपिङ र पुटिनका बीचमा भेट भएपछि लगत्तै एक दुईटा केही शब्दहरू बाहिर आएको थियो उनीहरूबाट। उनले के भनेका थिए भन्दाखेरि अब दुनियाँमा एउटा आफ्नै खालको जस्तो पश्चिमाहरूको विकल्पमा एउटा फाइनेन्शियल सिस्टम अब तयार हुन्छ, हामी बनाउँछौँ भनेर भनेका थिए। जस्तो एउटा वित्तीय प्रणाली हैन, मनी ट्रान्सफर गर्ने एउटा जो प्रणाली हुन्छ जो अहिले स्विफ्ट भनेर चर्चित छ विश्वमा सबभन्दा प्रभावकारी, त्यो वित्तीय प्रणालीको कुरा उनले एउटा गरेका थिए त्यो बेलै। र त्यो बेलै उनले अर्को गरेको कुरो के हुन्छ भने मल्टिपोलर वर्ल्ड भनेका थिए, बहुध्रुवीय विश्व। अहिलेको एक ध्रुवीय भयो, त्यही भएर अत्याचार ज्यादती भयो अमेरिकनहरूको, युरोपियनहरूको। अब दुनिया चाहिँ बहुध्रुवमा जानुपर्छ, त्यो भएपछि मात्रै एउटा सन्तुलन र सबैको सुरक्षाको अवस्था आउँछ। र बिस्तारै बिस्तारै त्यो कहाँ गयो भन्छ भने अब पुटिनले अस्ति केही दिन अगाडि 2 हप्ता अगाडि पुरानो व्यवस्थाका विरुद्ध नयाँ विश्व व्यवस्थाको उदय भइसकेको घोषणा गरे हैन। र त्यो बढ्दै बढ्दै कहाँ आयो, अस्ति भर्खरै यो एक हप्ता भित्रैको कुरा हो, रुसको संसदमा डुमामा व्यवस्थापिकामा लिबरल डेमोक्रेटिक पार्टीले एउटा प्रस्ताव दर्ता गरेको छ। सायद लाग्छ त्यो निर्णय हुन्छ। के भन्दै दर्ता गरेको छ भन्छ भने हाम्रो देशमा पश्चिमा भाषा र संस्कृतिको प्रभावलाई रोक्नुको निम्ति हैन, जसलाई पुटिनले 2021 को उनको सुरक्षा दस्तावेजमा डिवेस्टर्नाइजेसन भनेका थिए। माने रुसको सुरक्षा प्रणालीलाई पश्चिमाकरणबाट मुक्त गर्ने भन्ने भाषा थियो। त्यसै त्यो बढ्दै बढ्दै कति गहिरो गयो भन्छ भने अहिले शब्द र संस्कृतिमा गयो। र त्यो संसदमा पेश के भयो भन्छ भने यो प्रेसिडेन्ट भन्ने शब्द यो पश्चिमा शब्द हो र यो अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वाशिङटनको पालादेखि सुरु भएको हो। र यो पश्चिमा शब्द र संस्कृतिको आयातले हामी भित्र धेरै धमिलोपना आएको छ, हामीले धेरै गिजोलेको छ। यो सबै चाहिँ निर्मूल पार्नुपर्छ। र प्रेसिडेन्ट भन्ने ठाउँमा ब्लाद अथवा अर्को एउटा कुनै शब्द छ त्यो अहिले मैले बिर्सेँ, त्यो चाहिँ तिनी स्लाभिक संस्कृति सभ्यताका शब्दहरू हुन्, स्लाभ सभ्यताका शब्दहरू छन्। स्लाभ सभ्यता भनेको पूर्वी युक्रेनको सभ्यता, पूर्वी युक्रेनका सबै देशहरू स्लाभ सभ्यताबाट आएका हुन्। पश्चिमी सभ्यतालाई जरैदेखि कसरी मेटाउने भन्ने लडाइँमा रसियनहरू पसे भनेपछि अब शब्द पनि बदल्ने, पश्चिमा शब्दहरू पनि आउट गर्ने, संस्कृति पनि आउट गर्ने भनेपछि लडाइँ ज्यादै गहिरो भएर गयो। र लडाइँ कहाँ गयो भन्छ भने यो पश्चिमी सभ्यता र पूर्वीय सभ्यता सोलोडोलो हैन, यो कोणबाट गयो रुसीहरूको यो निर्णय हेर्दा। त्यसकारणले गर्दाखेरि मलाई के लाग्छ भन्छ भने सायद यही चिजको तयारी
अबको यो ध्रुवीकरण र यो चाहिँ लडाईँ अभूतपूर्व जो इतिहासमा कहिले भएन त्यस्तो किताबन्दी हुँदैछ, त्यस्तो विशाल, त्यो पनि प्रष्ट मूल्यहरूमा आधारित, सभ्यतामा आधारित, संस्कृतिमा आधारित, मूल्यहरूमा आधारित हैन, त्यस्तो ध्रुवीकरण इतिहासमा पहिलोपटक हुँदैछ। त्यो सङ्केत रुसीहरूले दिएका छन्। शब्दमाथि लडाईँ सुरु गरेर, संस्कारमाथि लडाईँ सुरु गरेर त्यो यथार्थ बन्यो। जस्तो हामी किन डुब्यौँ, जस्तो हाम्रा घर परिवार यहाँका मान्छेहरू किन यति छाडा, अराजक, अनुशासनहीन भयो भन्छ भने त्यो भाषाले धेरै काम गरेको छ। जब हाम्रो घरमा, हाम्रो समाजमा अङ्ग्रेजी पस्यो हैन, हाम्रो संस्कृतिमा जब पश्चिमा पस्यो, त्यसपछि हाम्रो विनाश सुरु भएको हो त्यो लडाईँ रुसीहरूले सुरु गरे। त्यसकारणले अब यही लडाईँलाई तपाईको एउटा संरक्षण गर्नकै निम्ति मैले भन्छु यो लडाईँ लामो छ हैन, लामो जान्छ। किन भन्छ भने 500 वर्षदेखि संसारमा राज गरिरहेको एउटा पश्चिमा साम्राज्यवादलाई धराशायी बनाउने लडाईँ हो, यो चान्चुने लडाईँ होइन हैन। एउटा सिङ्गो आधा पृथ्वीलाई चाहिँ यो ज्यादती जो गरिरहेछ एकाधिकारबाट पन्छाउने लडाईँ हो, त्यो मामुली पक्कै छैन। त्यसकारणले यो रात उल्टिन्न। अब त्यसकारणले युक्रेन युद्ध लाम्बियो एउटा पाटो र लाम्बियो। अब यो बाहिर युद्धको स्वरूपको कुरा मात्रै भयो। दोस्रो मैले भने लडाईँ भाषा र संस्कृतिको तहमा गयो। त्यो रुसको मात्रै कुरा गरिराखेन मैले, चीनले पनि गएको 2 वर्ष अगाडि एसियाली सभ्यताका नाममा एसियाका थुप्रै देशहरूबाट चाहिँ एउटा देशहरूको एउटा सम्मेलन गराएको थियो चीनमा हैन। पूर्वीय सभ्यता भनेर चीनमा एउटा सम्मेलन गराएको थियो, चीनले धेरै पहिले सुरु गरेको। किन अहिले सबैले के बुझ्यो भन्छ भने हामीमाथि पश्चिमाहरूले राज गर्नुको कारण हामीले उनको चिज आत्मसात गर्नको कारणले हो हैन। जस्तो हामी त उनको भयौँ हैन, जस्तो उनको पद्धति, उनका संस्कार, उनका मूल्य मान्यता, उनको भाषा सबै चिज चाहिँ आत्मसात गर्दा त हामी त उनको मान्छे हो, पश्चिमा भयौँ हो। त्यसकारणले हामीले आफ्नो मार्यौँ, किन हामी उनका भयौँ सबै कोणबाट। त्यसकारणले हामीले आफ्नो मार्यौँ र उनका गुलाम भयौँ। त्यो कारणले उनी सफल भएको हो। यसबाट मुक्त हुनुपर्छ। लडाईँको सार यति हो मैले बुझेको, लडाईँको सार यति हो। युक्रेनमा रुसले त्यही मनसायले हात हालेको भन्ने कुरा अब स्पष्ट भयो र यो लडाईँलाई एउटा सुरक्षा दिनको निम्ति मैले बुझेको, यसलाई सुरक्षा दिनको निम्ति चीन र रुसले विश्वको कुनै पनि भागमा जाने कानुन निर्माण गरे र त्यो खालको सुरक्षा गठबन्धन सुरु भइ पनि सकेको छ हैन। जस्तो म एउटा उदाहरण दिन्छु, क्यारिबियन क्षेत्र, संयुक्त राज्य अमेरिकाको तल ल्याटिन र अब दुईटा अमेरिकाको बीचमा, दुईटा महादेशको बीचमा जो क्यारिबियन सागरको क्षेत्रमा देशहरू छन्, त्यो क्यारिबियन क्षेत्रमा रुस, चीन लगायत अरू चाहिँ 8-10 वटा 5-7-8 वटा ल्याटिन अमेरिकी देशहरू मिलेर एउटा संयुक्त सैन्य अभ्यास गर्दैछन् केही समयपछि हैन। भनेपछि अमेरिकाको आँगनमा सैन्य अभ्यास सुरु हुनु सुरु गर्यो। एक यो सैन्य ध्रुवीकरणको सङ्केत हो मैले भन्न खोजेको। अब क्यारिबियन क्षेत्र अर्को खेमाको एउटा सैन्य अखाडा बन्ने भयो। अब निकारागुवाले आफ्नो देशमा चाहिँ रुसी सेना तैनात गर्न पाउने अधिकार कानुन पारित बनाइसकेको छ। भेनेजुएलामा त्यही तयारी भइरहेको छ। एउटा क्षेत्रको कुरा गर्दा, अब मध्यपूर्वको कुरा गर्दा हिजो अस्ति मात्रै पुटिन, एर्दोगान, टर्कीका एर्दोगान र इरानी राष्ट्रपति रइसीका बीचमा त्रिपक्षीय छलफल भयो। यद्यपि त्यसमा युक्रेन सङ्कटको कुरा पनि छ, सिरियाको समस्याको कुरा पनि छ। त्यति मात्रै छैन, त्यो एउटा गठबन्धन हो र अहिले मध्यपूर्वमा अमेरिकनहरूलाई चुनौती दिनको निम्ति एउटा शक्ति तयार पारिँदैछ। त्यसको सङ्केत कहाँ आयो भन्छ भने त्यो 3 देशको एउटा संयुक्त वक्तव्यमा के भनिएको छ भन्छ भने सिरियाबाट अमेरिका पूर्ण रूपमा निस्कनुपर्छ हैन। अब टर्की त्यहाँ आउनु भनेको ठुलो उपलब्धि हो रुसीहरूको निम्ति, किन टर्की नेटोको सदस्य हो। नेटोको सदस्यले सिरियाबाट अमेरिकनहरू पूर्ण रूपमा चाहिँ निस्किनुपर्छ भन्ने चाहिँ वक्तव्यमा सामेल हुनु भनेको त्यो ठुलो उपलब्धि हो, त्यो सङ्केत हो, टर्किसहरूको पनि सङ्केत हो। मैले भने अघि नै एउटा त ब्रिक्समा सामेल हुने मनसा इच्छा चाहिँ टर्कीले व्यक्त गर्यो, अर्को चाहिँ सिरियाबाट निस्कन रुससँग मिलेर चाहिँ वक्तव्य जारी गर्यो। माने मध्यपूर्वमा चाहिँ तपाईँको अमेरिकाको काउन्टरमा एउटा चाहिँ अर्को शिविर तयार हुँदैछ। अब हामीले दक्षिण प्रशान्त क्षेत्र अस्ट्रेलियाको वरिपरि हामीले सुन्दै आएका छौँ, जस्तो सोलोमनलाई चाहिँ केन्द्रबिन्दु बनाएर चीनले र यता कुरिल द्वीपको वरिपरि जो जापानसँग विवाद छ
त्यसलाई चाहिँ केन्द्रबिन्दु बनाएर रुसले आफ्नो सैनिकीकरणको अभियान तीव्र रूपले अगाडि बढाएका छन्। उतातिर एक खालको घेराबन्दी सुरु भएको छ। अब चाहिँ जस्तो अनि चाहिँ त्यही हुन्छ चाहिँ दक्षिण अमेरिकाको दक्षिणी भागमा मलाई लाग्छ अब यो पंक्ति चाहिँ तपाईको ल्याटिन अमेरिका पस्छ, दक्षिण अमेरिका पस्छ, त्यसको संकेत अर्जेन्टिनाबाट आएको छ। र अर्जेन्टिनाले जो फोकल्यान्ड टापु छ अर्जेन्टिनाको, जहाँ बेलायतको कब्जा छ, जहाँ चाहिँ 1982 मा युद्ध भएको थियो, नेपाली सेनाको कारणले बेलायतले जितेका थिए, त्यो इतिहास प्रसिद्ध छ। त्यो चाहिँ फेरि फिर्ता तुरुन्त दिए भनेर अर्जेन्टिनाले कुरो उठाएको छ र चीनले खुलेरै त्यसको समर्थन गरेको छ। भनेपछि अब चाहिँ ल्याटिन अमेरिकामा पश्चिमा शक्तिहरू एउटा मुठभेडमा आउनुपर्ने परिस्थिति बन्दैछ। र तपाईको त्यो मात्र हैन, अहिले चाहिँ युक्रेन सङ्कटपछि रसियनहरूको चाहिँ तीव्र रूपमा आफ्नो चाहिँ तपाईको के आँखा चाहिँ गढेको छ एसिया, दक्षिण एसिया, त्यसपछि अफ्रिकामा पनि। जस्तो अहिले अफ्रिकामा जस्तो अल्जेरियासँग त झनै एउटा के चाहिँ मिलिटरी सामरिक स्तरको एउटा सम्बन्ध रुसीहरूले अगाडि बढाइसकेका समाचार 2-3 नेता मात्रै सार्वजनिक भएका छन्। मैले रुसी सञ्चार माध्यममा हेरेको थिएँ। अफ्रिकाका धेरै देशहरूको हालत त्यो छ हैन। अब चीनले लगानीको कोणबाट सबै अफ्रिका खायो भनेर पश्चिमाहरू बौलाइरहेका छन्, अमेरिकाहरू बौलाइरहेका छन्। र अब रसियनहरू चाहिँ सामरिक रूपमा त्यहाँ चाहिँ केन्द्रित भए भने अब अफ्रिकामा चाहिँ पश्चिमाहरू नाजुक अवस्थामा पर्छन्। अरू एसियाको हालत हामीले देखिरहेका छौँ। त्यसकारणले अब यो लडाईँ कहाँ गयो मैले भन्न खोजेको भन्छ भने साह्रै गहिरो भयो, एकदम गहिरो भयो। र मैले भने सभ्यता, भाषा, संस्कृति र बोल्ने शैलीसम्म पुग्यो। अब किन पश्चिमाबाट बिल्कुल मुक्त सार्वै थियो, पश्चिमा प्रदूषणबाट बिल्कुलै मुक्त लडाईँ यति हो अहिले हैन। युक्रेनको नाममा सुरु भएको लडाईँ हो र यसलाई चाहिँ सुरक्षा दिनको निम्ति सेना चाहिँ संसारभरि परिचालन गर्ने दुईटा देशले कानुन बनाए, त्यो अनुसारका क्षेत्रीय ध्रुवीकरण अगाडि बढे। त्यसकारणले गर्दाखेरि हामी कामना गरौँ यो ध्रुवीकरण नेपालमा पनि सुरु हुनुपर्छ, त्यो लडाईँकै रूपमा सुरु हुनुपर्छ। किन भन्छ भने यो दलाल कित्ता, यो बिकेको भाडामा प्रयोग भएको जो अपराधी कित्ता छ देशको, नेपालभित्र सत्ता कब्जाहरूको, यो भन्सुनबाट ठाउँमा आउँदैन। किन अब उसले किनिसकेको मान्छेहरू हुन् यिनीहरू। अब हामीले जो चाहिँ ध्रुवीकरण विश्वमा भइरहेछ नि पश्चिमा विरुद्ध, त्यो ध्रुवीकरण नेपालमा अगाडि बढाउन जरुरी छ। यही नै हाम्रो देशको सङ्कटको मूल सार पनि हो। र यससँग लड्ने हो भने हामीले अहिलेको युक्रेन सङ्कटको नाममा, त्यो त निमित्त कारण हो, युक्रेन सङ्कटको नाममा जुन प्रवृत्ति अब अगाडि बढ्यो, ध्रुवीकरण जस्ता मुद्दाहरूमा अगाडि बढ्यो, त्यसको स्वागत गर्दै हामीले आफ्नो देशमा त्यस्ता खालका मुद्दाहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरातिर सबैको ध्यान जान जरुरी छ। त्यो लडाईँ अर्थतन्त्रको क्षेत्रमा, त्यो भाषामा, त्यो संस्कारमा, त्यो लवाई खुवाईमा, त्यो जस्तो चाहिँ जीवन पद्धतिमा हैन, अथवा चाहिँ तपाईको खानपिनमा, चौतर्फी यो लडाईँ हामीले अगाडि बढाउनु जरुरी छ। जुन दिन यो लडाईँ हामी जित्छौँ त्यो दिन यिनीसँग हामी लड्नु पर्दैन, यिनका जरा आफै भत्किन्छन् र यहाँबाट आफै भाग्छन् हैन। किन यिनी जरो समातेर बस्या हुनाले हामी चाहिँ कमजोर भएको हो। उनको जरो कहाँ भत्काउने, कसरी भत्काउने भन्ने कुरा, जुन चिज उनीहरूले हामीमाथि लादे, यो चिजलाई हामीले काट्ने बित्तिकै उनको जरा स्वतः चाहिँ तपाईको काटिन्छ। त्यसपछि उनीहरू यहाँ टेक्ने ठाउँलाई विश्वको लडाईँ यो हो। मैले ध्रुवीकरणको मैले धेरै पटक भने, र नेपालको लडाईँ पनि यही हो। जसरी विश्व एउटा युगान्तकारी परिवर्तनको दिशामा गयो भने, युगान्तकारी भनेको आधुनिक युगको अन्त्य अथवा 500 वर्ष यताको पश्चिमा युगको अन्त्यको दिशामा गयो, नेपालको लडाईँ पनि युगान्तकारी लडाईँ हो। सुगौली सन्धिपछि थोपरिएको जो गुलामी हो, यसका विरुद्धको लडाईँ हो। हामी यसमा सङ्कल्प गरेर अगाडि जानुपर्छ, हामी यसमा प्रतिबद्ध हुनुपर्छ र यसमा कुनै पनि प्रकारको भ्रम हामीमा रहनुहुन्न। यो दिशातिर यहाँहरू सबैको ध्यान जाओस्। हस्, धन्यवाद।